नमस्कार अनि हार्दिक स्वागत छ रेडियो मिरमिरे 89.4 मेगाहर्जमा आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम स्वास्थ्य शिविर लिएर। प्राविधिक मित्र साहस भट्टसँगै म असीम सापकोटा यहाँहरूको माझमा उपस्थित भइसकेको छु। आज पनि हामीले यहाँहरूका स्वास्थ्यसँग सम्बन्धित विषयमा छलफल गर्नेछौँ। यहाँहरूका समस्यालाई उठान गर्दै हामी समाधान खोज्नेछौँ। आज हामीले हुन त विगतका श्रृङ्खलाहरूमा पनि हामीले यो विषयमा छलफल गरेका थियौँ र यहाँहरूलाई हामी सबैलाई काम लाग्ने विषयमा आज हामीले छलफल गर्नेछौँ र यस्तै खालका समस्याहरू जिज्ञासाहरूलाई उठान गर्दै हामी समाधानको खोजी गर्नेछौँ। यानि हामीले आज मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयमा हामी छलफल गर्नेछौँ। मानसिक स्वास्थ्य भनेको के हो, मानसिक स्वास्थ्य शारीरिक स्वास्थ्य भन्दा कस्तो फरक छ र मानसिक स्वास्थ्य भएको अथवा भनौँ मानसिक तनावको कुरा हुन्छ, मानसिक समस्या भएको हामीले कसरी थाहा पाउने र मानसिक रोग लागेको कसरी थाहा पाउने, हामीले शङ्का कसरी गर्ने र समाधान के हुन सक्छ। शारीरिक रोगभन्दा मानसिक रोगहरू अझै भयावह अथवा भनौँ भयानक हुन सक्छ भन्ने कुराहरू हामीले सुनेका छौँ। धेरै मानसिक रोगले नै जीवनलाई मृत्युवरणमा पुर्याएका अवस्थाहरू पनि छन् र आत्मबल घटाउने काम चाहिँ मानसिक रोगले गराउने गर्दछ। हामीले यो विषयमा आज हामीले बढी छलफल गर्नेछौँ। आज हामीले मनोसेवा केन्द्र जुन मार्क नेपालको नामले प्रचलित रहेको छ, चाबेलमा अवस्थित यो संस्था रहेको छ, यसका सञ्चालक तथा मनोविद हुनुहुन्छ गोपाल ढकाल हुनुहुन्छ। हामी उहाँसँग अन्तरङ्ग कुराकानी गर्दै यहाँहरूका समस्या जिज्ञासा यानि कि आज हामीले मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयमा छलफल गर्नेछौँ र यहाँहरूका समस्या जिज्ञासा सँगसँगै यहाँहरूका प्रतिनिधि समस्याहरू जिज्ञासाहरूलाई उठान गर्दै हामी छलफल गर्दै समाधान यहाँहरूको लागि एउटा नयाँ स्वास्थ्य लाभ उठाउने खालको छलफल गर्नेछौँ। ढिलो नगरिकन आजका अतिथि गोपाल ढकालज्यूलाई म स्वागत गर्दैछु। गोपाल सर यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदमै ठिकठाक। एकदमै व्यस्त हुनुहुन्छ यहाँ सायद आफ्नो कार्यकालको हिसाबले चाहिँ अब स्वास्थ्य क्षेत्रमा आबद्ध हुनुहुन्छ। हाम्रो बोलावटलाई स्वीकारेर आउनु भएको छ, हामी धेरै आभारी छौँ। एकदमै म पनि खुसी छु। गोपाल सर, हामीले यही कार्यक्रममा केही विगतका श्रृङ्खलाहरूमा पनि केही छलफल गरेका थियौँ। मानसिक स्वास्थ्य भनेको के हो र मानसिक रोग लागेको कसरी थाहा पाउने, हामीले यो विषयमा आज पनि छलफल गर्नेछौँ र यहाँहरूलाई पनि हामीले आग्रह गरेका छौँ। 477-0136 477-0136मा टेलिफोन गर्न सक्नुहुनेछ र एसएमएसको लागि 98-430-30-810 मा एसएमएस गर्न सक्नुहुनेछ। यहाँहरू अनलाइन को सुविधामा हुनुहुन्छ भने facebook.com/स्वास्थ्य शिविरमा गएर पनि आफ्ना कुराहरू पोस्ट गर्न सक्नुहुनेछ। यी तीनवटै माध्यमबाट आएका यहाँहरूका समस्या जिज्ञासालाई हामीले विकल्प के हुन सक्छ, समाधान के हुन सक्छ आज हामीले खोज्नेछौँ र यहाँहरूले आफूलाई मानसिक रोग भएको शङ्का गर्नु भएको छ, यहाँहरूलाई यहाँका परिवारमा चाहिँ कसैलाई त्यस्तै खालको शङ्का छ अथवा मानसिक रोग नै लागिराखेको छ, यस्तै खालका रोगहरू छ भने पक्कै पनि यहाँहरू आउन सक्नुहुनेछ, यहाँहरूले समस्या जिज्ञासा राख्न सक्नुहुनेछ। हामी प्रत्यक्ष रूपमा यहाँहरू माझ आएका छौँ, यस्तै खालका समस्याहरूलाई उठान गर्नेछौँ। गोपाल सर, मैले विगतका श्रृङ्खलामा उठाएको प्रश्नलाई यहाँ आज पनि दोहोऱ्याउन चाहन्छु किनकि नयाँ श्रोता मित्रहरूले पनि हामीलाई यति बेला सुनिराख्नु भएको छ। मानसिक रोग कस्तो खालको रोग हो? हजुर, यो मनको रोग हो। हाम्रो शरीर छ सँगसँगै मन छ कि हजुर। शरीरमा रोग लाग्छ, हामी सबैलाई थाहा छ कस्ता किसिमका रोग लाग्छन्, रोग लाग्यो भने कहाँ जाने के गर्ने भन्ने विषयमा हामी सबैलाई थाहा छ के थोर बहुत होइन। शारीरिक रोग लाग्दा हामीलाई त्यस्तो कुनै डर हुँदैन, कुनै बिना शङ्का बिना हिचकिचाट हामी डाक्टरकोमा जान्छौँ, आफन्तहरूलाई भन्छौँ, साथीहरूलाई भन्छौँ मलाई यस्तो छ, यस्तो रोग लागेको छ, के गर्ने होला, कुनै अप्ठ्यारो मान्दैनौँ कि हामीलाई शारीरिक समस्याहरू देखा पर्दा। त्यसरी मनमा पनि समस्याहरू आउँछ, मनमा पनि रोगहरू लाग्छ। मनका समस्यालाई चाहिँ हामी मनोरोग, मनोवैज्ञानिक समस्या अथवा मनोसामाजिक समस्या भनेर भन्छौँ। जसरी शरीरमा समस्या देखा पर्छ त्यसै गरी नै मनमा पनि समस्या देखा पर्छ। स्वाभाविक हो होइन, हामी मान्छेसँग शरीर छ, मन छ। शरीरलाई स्वस्थ राख्न हामी विभिन्न तरिकाहरू अपनाउँछौँ होइन, राम्रो खानेकुरा खान्छौँ होला, एक्सर्साइज गर्छौँ होला, तर मनलाई स्वस्थ राख्न के गर्ने, मनमा कस्ता खालका समस्याहरू आउँछन् होइन, यसका कारण के होलान् भन्ने विषयमा चाहिँ हामी आम मान्छेहरूलाई भनौँ न त्यति धेरै हाम्रो समाजमा चाहिँ यो विषयमा त्यति धेरै जानकारीहरू छैन। त्यही भएर हामी यस्तो समस्याहरू पर्दा लुकाउँछौँ, डराउँछौँ भन्न होइन, भित्रभित्र यो समस्याले चाहिँ हामी पिल्सिरहेका हुन्छौँ कि दैनिक जीवनयापन गर्न गाह्रो भइरहेको हुन्छ। तपाईँले अघि भन्नुभयो कि मनको समस्याले पनि मान्छेलाई अशक्त बनाउँछ, दैनिक जीवनमा उसको करियरमा, काम गराइमा, उसको डेभलपमेन्टमा, पर्सनालिटीमा, सम्बन्धमा, पारिवारिक सम्बन्धमा धेरै कुरामा चाहिँ यो
मनले होइन मनसँग सम्बन्धित समस्याले चाहिँ असर पारिरहेको हुन्छ, प्रभाव पारिरहेको हुन्छ। त्यही भएर हामीले के बुझ्नु पर्यो भन्दा मनमा पनि समस्याहरू देखा पर्दा रहेछन्, यो स्वाभाविक रहेछ। त्यही भएर मनका समस्यालाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ र त्यस्तो समस्याहरू आयो भने चाहिँ नहिचकिचाइकन होइन नलुकाइकन हामीले जति चाँडो यो समस्याको निदान खोज्छौँ त्यति नै चाँडो यो समस्याबाट हामी बाहिर निस्किन्छौँ, त्यति धेरै पीडाहरू समस्याहरू भोग्नु पर्दैन। तर लुकाएर राख्यौँ भने त यो समस्या गुम्सिँदै जाला होइन, हामी थप पीडित होइन यो समस्याबाट चाहिँ पीडित बन्दै जान सक्ने सम्भावना भएको कारणले गर्दाखेरि चाहिँ हामीले समस्यालाई लुकाउनु हुँदैन भन्ने कुरा नै हो मेरो पहिलो आग्रह। अहिले तपाईँले भन्नुभयो कसरी मनको समस्या हो होइन भनेर थाहा पाउने भन्दाखेरि जस्तै मनले गर्ने विभिन्न कामहरू हुन्छ नि, सोच्ने होइन, हाम्रो स्मरण शक्ति, हाम्रो सोचाइ, हाम्रो विचार, हाम्रो फिलिङ्स, हाम्रो भावना, हाम्रो व्यवहार, यी कुराहरूमा चाहिँ हाम्रो निर्णय गर्ने क्षमता, यी मनसँग सम्बन्धित जे जति कुराहरू हुन्छन् ती कुराहरूमा असर पर्यो भने अरू आम मान्छेको भन्दा अलिकति फरकपना आयो, असजिलो भयो, निर्णय लिन अझिक असजिलो भयो, कुराहरू बिर्सिन्छ, रिस उठ्छ होइन, हामी इमोसन चाहिँ हाम्रो तलमाथि भइरहेको हुन्छ, स्थिर हुन्छ, व्यवहार पनि आम मान्छेको भन्दा फरक हुँदै गयो, सम्बन्ध बिग्रिँदै गयो होइन, शङ्का उपशङ्काहरू उब्जिए, आत्मबल कमजोर भयो, म गर्न सक्दिनँ जस्तो आयो, मनमा नाना थरीका विचारहरू आउँछन् भने यस्तो अवस्थामा चाहिँ हामीले यसलाई चाहिँ मनोसामाजिक समस्याबाट छेउँ हामी है। मानसिक रोग, मनोसामाजिक समस्या अलिकति फरक कुरा हो, मानसिक रोग नै हो है, रोग लागेपछि त उपचार गर्नै पर्यो, औषधि नै खानु पर्यो होला। तर हामीले चाहिँ मनोसामाजिक समस्या भन्छौँ कि अब यो मनोसामाजिक समस्या के हो भनेर अलिकति बुझाउनु पर्दाखेरि हाम्रो मन छ, सँगसँगै हामीदेखि मनदेखि बाहिर चाहिँ समाज पनि छ कि यो मन र समाज बिच द्वन्द्व भयो, कुरा मिलेन, तालमेल मिलेन भने त्यतिखेर चाहिँ असहज अवस्था आइपुग्छ होइन। त्यसलाई नै हामी चाहिँ मनोसामाजिक समस्या भनेर भन्छौँ कि जस्तो उदाहरणको लागि चाहिँ तपाईँको घर परिवारमा श्रीमानले रक्सी खानुहुन्छ र आएर श्रीमतीलाई सधैँ गाली गर्नुहुन्छ, पिट्नुहुन्छ भने त्यतिखेर चाहिँ श्रीमतीको चाहिँ चाहना चाहिँ के हुन्छ भन्दा श्रीमानले चाहिँ माया गरोस्, स्वीकारोस् भन्ने हुन्छ। तर त्यसको विपरीत श्रीमानले चाहिँ रक्सी खाएर आएर सधैँ झगडा गर्नुहुन्छ, गाली गर्नुहुन्छ भने बिस्तारै त्यो श्रीमती त्यो जानलाई चाहिँ के हुन थाल्छ भने डर, चिन्ता के श्रीमान रात पर्ने बित्तिकै अब आउने भयो, मैले उसले आउने त्यो ढोका ढ्याङ्ग गर्ने बित्तिकै चाहिँ अब मलाई कुट्ने भयो यसले होइन। त्यही कुराहरू त दिउँसोभरिदेखि चाहिँ श्रीमान बाहिर निस्किने बित्तिकै अब राति पनि रक्सी खाएर आउने होला, कुट्ने होला भन्ने लगायतका तिनै सोचाइ, उसको सोचाइमा, फिलिङ्समा होइन, त्यो चाहिँ आत्मविश्वास सबै कुराहरूमा मन नलाग्ने यस्ता समस्याहरू देखा पर्छन् कि त्यसलाई चाहिँ हामी मनोसामाजिक समस्या भन्छौँ। यसको कारण चाहिँ के भयो भन्दा श्रीमानले चाहिँ रक्सी खाएर श्रीमतीलाई पिट्नु चाहिँ यसको कारण भयो कि यस्ता सबै मनोसामाजिक समस्या कारण हुन्छ। कुनै ठुलो होला, कुनै सानो होला। तर अघि मैले भने नि मन र समाज बिच द्वन्द्व आयो भने जस्तो कतिपय अवस्थामा व्यक्तिको क्रियाकलापले पनि समाजलाई असर गरिरहेको हुन्छ, त्यस्तै गरी समाजको कारणले गर्दा पनि व्यक्तिलाई असर परिरहेको हुन्छ कि जस्तो तपाईँको राजनीतिक अस्थिरताकै कुरा गरौँ न, पटक पटक राजनीतिक अस्थिरता भयो, त्यस्तै गरी द्वन्द्व भयो, त्यस्तै गरी कुसंस्कारका कुराहरू, यी कुराहरूले पनि व्यक्तिको मानसिक स्वास्थ्यमा चाहिँ एकदमै असर पुर्याइरहेको हुन्छ। सो राजनीतिकै कुरा गर्नुपर्दा अब हाम्रो समाजमा चाहिँ बेरोजगार युवाहरू धेरै छन्, अवसर छैन, यी कुराले पनि उनीहरूमा चाहिँ समस्या ल्याइरहेको हुन्छ कि मनोसामाजिक समस्याहरू ल्याइरहेको हुन्छ। राजनीतिकै कुरा गर्ने हो भने पटक पटक चाहिँ तपाईँको सरकार परिवर्तन होइन, यी कुराले पनि जनताको विश्वासमा केही हदसम्म उनीहरूको साइकोलोजीमा चाहिँ असर गरिरहेको हुन्छ। त्यो भएर मनोसामाजिक समस्या देखा पर्नुको पछाडि विशेष गरी हामी 3टा कारणहरू भन्छौँ। पहिलो चाहिँ समाज नै भयो होइन, समाजको कारणले गर्दा पनि मनोसामाजिक समस्याहरू आउँछ। त्यस्तै गरी व्यक्तिको आफ्नो पर्सनालिटी, उसको साइकोलोजीले गर्दा पनि मनोसामाजिक समस्याहरू आउँछ। त्यस्तै गरी दैविक प्रकोपहरू होइन, जस्तै बाढी पहिरो आइरहेको छ, तराईमा चाहिँ धेरै ठाउँमा चाहिँ डुबान परिरहेको छ, यसले पनि धेरै मान्छेहरूमा चाहिँ यस्तो मनोसामाजिक समस्याहरू ल्याएको छ। भूकम्प जस्तो हामीले भोग्यौँ नि, भूकम्पको कारणले गर्दा पनि धेरै मान्छेहरूमा मनोसामाजिक समस्याहरू आयो। यो मनोसामाजिक भन्ने कुरा चाहिँ त्यतिखेर हामीले आम मान्छेले बुझ्ने मौका पायौँ कि यो शब्द चाहिँ त्यतिखेरैदेखि प्रचलनमा आएको कि भूकम्प पछाडि मनोसामाजिक समस्या, टाउको दुख्ने होइन, निद्रा नलाग्ने, डर लाग्ने, चिन्ता लाग्ने, यी कुराहरू हामीले गर्यौँ। वास्तवमा यी नै हुन् मनोसामाजिक समस्या। यही बिचमा एउटा एसएमएस आएको छ, हामी एसएमएस पछाडि त्यो विषयमा छलफल गरौँला। नमस्ते भन्नुभएको छ, मेरो उमेर 38 वर्ष भयो, उहाँ पुरानो बानेश्वरबाट हुनुहुन्छ, उहाँले नाम लेख्न सायद छुट्याउनु भएको छ, अप्ठ्यारो मान्नु भएको छ होला। मेरो एउटै कुरा मनमा धेरै खेलिरहन्छ भन्नुभएको छ, बारम्बार खेलिरहन्छ र मैले काम गर्दा नै पनि त्यो कुरा बढी खेल्छ। मैले
एकत्रित मेरो दिमाग हजुर, हुँदैन, हजुर। मैले यसलाई कसरी लिने, यसको उपचार के हुन सक्छ भन्नुभएको छ उहाँले। यसको जानकारी सोको बारेमा जानकारी दिनु होला थ्याङ्क यू भन्नुभएको छ उहाँले। के भन्न सक्छ एकदमै उहाँले भनेको एउटा लक्षण यो पनि एउटा मनोसामाजिक समस्याको लक्षण बारम्बार रोगै नभनौँ। मैले के भने उहाँलाई भन्दाखेरि रोग भन्यो भने मान्छे एकदमै आत्तिहाल्छ, मानसिक रोग भन्यो भने त झन् हेर्ने दृष्टिकोण सोचाइ नै फरक पर्छ। त्यही भएर मानसिक रोग अलिकति कडा खालको समस्या हो। हामी अहिले चाहिँ मनोसामाजिक समस्या नै भनौँ, समस्या भनेको रोग होइन, समस्याको समाधान छ है। त्यही भएर यसलाई समस्या भनेको हामीले। त्यही भएर उहाँलाई चाहिँ मनमा कुरा खेलिराख्ने, कुराहरू चाँडो बिर्सिने, एउटै कुराहरू पटक पटक मनमा आइराख्ने, अनावश्यक एउटा अनावश्यक सोचाइ, त्यो सोचाइ चाहिँ ठिक होइन, यसमा कुनै सत्यता छैन भन्ने पनि थाहा छ आफूलाई, तर त्यो थाहा भइकन पनि उहाँमा त्यो सोचाइ चाहिँ एकदमै आइरहेको छ कि यो एक किसिमको हामी एन्जाइटी भन्छौँ, एन्जाइटीको एउटा लक्षण हो होइन। एन्जाइटी अन्तर्गत पर्ने एउटा समस्या उहाँले राख्नुभयो। मनको एउटा समस्या हो, यो रोग होइन, मानसिक रोगै नभनेर नबुझ्नुहोस् यसलाई। यो पनि एउटा समस्या हो। यसले तपाईँ उहाँको दैनिक जीवनमा यो कुराले धेरै असर गरिरहेको होला। सुत्ने कुरामा पनि त्यही कुरा मनमा आउँछ, काम गर्ने बेलामा पनि त्यही कुराहरू आउँछ, पटक पटक दिमागमा त्यही कुरा मात्रै आउने, यस्तो समस्याहरू चाहिँ प्रायः जसो धेरैलाई हुन्छ। एन्जाइटी, डर चिन्ताकै समस्या भन्छौँ हामीलाई, उहाँलाई चाहिँ चिन्ताको समस्या हुनसक्छ। त्यही भएर यो समस्या मैले भने उहाँलाई यो चिन्ताको समस्या हो, रोगै भनिहाल्ने होइन, रोगै होइन होला यो होइन। तर काउन्सिलिङबाट, मनोपरामर्शबाट उहाँको समस्यालाई चाहिँ हामी हल गर्न सक्छौँ। त्यही भएर उहाँले अब डिटेलमा त भन्नुभएको छैन, अरू लक्षण पनि होलान् उहाँलाई, अरू कुराहरू पनि होलान्। एउटा लक्षण चाहिँ हो यो मनसँग सम्बन्धित समस्या, मनोसामाजिक समस्या। उहाँलाई यो विषयमा चाहिँ अझ थप जानकारीहरू चाहियो भने कि त उहाँले हामीलाई प्रत्यक्ष रूपमा कल गर्नुपर्ने भयो, कि चाहिँ अलिकति डिटेलमा चाहिँ उहाँका लक्षणहरू के भइरहेको छ, कहिलेदेखि भइरहेको छ, कति वर्षको हुनुहुन्छ, अरू चिन्ता पो छ कि उहाँको दैनिक जीवनमा, चिन्ताले पनि कतिपय अवस्थामा यस्ता कुराहरू आउँछन्। चिन्ता आयो, एउटा समस्याहरू आयो, त्यो समस्यालाई उहाँले हल गर्न सकिराख्नु भएको छैन, त्यस्तो अवस्थामा पनि यस्ता सोचहरू पटक पटक आउँछन्। उहाँले भन्नुभयो काम गर्दा कि के पनि भनिराख्नु भएको छ होइन, कुरा खेलिराख्ने, अनावश्यक कुरा खेल्ने भन्छौँ हामीलाई। त्यस्तो चाहिँ एउटा मनोसामाजिक समस्याको लक्षण हो। अब उहाँलाई चाहिँ अलिक थप जानकारी चाहियो भने उहाँले हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। हामी कार्यक्रम स्वास्थ्य शिविरमा रहेका छौँ। रेडियो मिरमिरे 89.4 मेगाहर्जबाट यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ। हामी यहाँहरूका स्वास्थ्यसँग सम्बन्धित समस्यालाई उठान गर्दै हामी समाधान के हुन सक्छ, विकल्प के हुन सक्छ, हामी खोजिराखेका छौँ। आज हामीले मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयमा छलफल गरिराखेका छौँ। लामो समयदेखि स्वास्थ्यको क्षेत्रमा आबद्ध व्यक्ति हुनुहुन्छ र मनोविद हुनुहुन्छ। आज हामीले उहाँसँग छलफल गरिराखेका छौँ। मार्क नेपाल मनोसेवा केन्द्रका मनोविद हुनुहुन्छ गोपाल ढकाल हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दै यहाँहरूका समस्या जिज्ञासा उठाउँदै हामी समाधान के हुन सक्छ, विकल्प के हुन सक्छ, हामी यो विषयमा छलफल गरिराखेका छौँ। मानसिक रोग कसरी पत्ता लगाउने र यो रोगलाई चाहिँ हामीले कसरी निराकरण गर्ने, हामी यो विषयमा हामी छलफल गरिराखेका छौँ। गोपाल सर, मानसिक रोगको कुराकानी गर्दा चाहिँ विश्वमा मानसिक रोगहरूको सङ्ख्या हुन त अझै तथ्याङ्क विश्वमा पनि राम्रोसँग तथ्याङ्क सङ्कलन हुन सकेको अवस्था चाहिँ छैन। त्यही पनि अब अहिलेको आकलनमा चाहिँ धेरै मानसिक रोगहरू छन्, दिन प्रतिदिन बढ्दै पनि गरेका छन्। कारण त फरक फरक नै होला सायद, तर यो यति भयावह अवस्था आउनु चाहिँ हुन त अब धेरै कारणहरू हुन सक्छन्। नेपालमा पनि दिन प्रतिदिन बढ्दै नै छ। हामीले समयमा उपचार गर्न सकिएन भने चाहिँ यसले अझै भयावह स्थिति ल्याउन सक्छ। कस्ता कस्ता अवस्थाहरू आउँछन् मानसिक रोगले गर्दा? मानसिक रोग लाग्दाखेरि चाहिँ अब प्रकारहरू धेरै हुन्छन्, प्रकार अनुसार यसका लक्षणहरू पनि फरक फरक हुन्छन्। त्यसरी नै छुट्याउने हो, लक्षण अनुसार नै हामीले चाहिँ कुन मानसिक के समस्या हो भन्ने कुरा थाहा पाउने हो। मानसिक रोगको चाहिँ तपाईँको कुनै परीक्षण हुँदैन होइन, लक्षणहरूकै आधारमा पेसेन्टलाई नै हेरेर के समस्या हो भनेर बुझ्न सकिन्छ। केही टेस्टहरू हुन्छन् होइन, त्यस्तो शारीरिक रोग लाग्दा जसरी मेसिनले टेस्ट गरिन्छ नि त्यस्तो कुनै पनि टेस्टहरू हुँदैन। धेरै प्रकारका समस्याहरू हुन्छन् मानसिक समस्याहरू होइन। अब मनोसामाजिक समस्या चाहिँ सामान्य खालको समस्या भयो। मनोसामाजिक समस्या बढ्दै गयो भने बिस्तारै रोगको रूपमा लिने हो, त्यसलाई चाहिँ हामी मानसिक रोग भनेर भन्छौँ। सुरुवातमा सबै मान्छेहरूलाई चाहिँ तनावबाटै धेरै जस्तो समस्याहरू सुरु हुन्छ होइन, तनावहरू, व्यावहारिक कुराहरू होइन, दैनिक जीवनका कठिनाइहरू, त्यस्तै गरी तपाईँको अहिलेको प्रतिस्पर्धा, आधुनिकता, धेरै कुराले चाहिँ मानसिक समस्यालाई चाहिँ बढावा दिइरहेको हुन्छ। तपाईँले भन्नुभयो विश्वमै मानसिक समस्याहरू बढिरहेको छ। यसको पछाडिको कारण भन्दाखेरि यो एक किसिमको आधुनिकताको उपज हो पनि भनेर भन्छौँ हामी, किनभने अहिले प्रतिस्पर्धा छ होइन, मान्छेका आवश्यकताहरू एकदमै बढेर गएका छन्, आवश्यकता पुरा हुन सकिरहेको छैन, मान्छेहरू महत्त्वाकांक्षीहरू बन्दै गएका छन्। त्यस्तै गरी तपाईँको जेनेरेसन ग्याप छ
होइन, त्यस्तै गरी प्रकृतिबाट मान्छे टाढा टाढा हुँदै गएको छ। यी धेरै कारणले गर्दाखेरि चाहिँ मानसिक समस्या चाहिँ एकदमै बढ्दो रूपमा छ होइन। मान्छेलाई अशक्त बनाउने होइन, दुःख दिने 10वटा समस्याहरूमध्ये चाहिँ 5वटा मानसिक नै रोग हुन् भनेर पनि अस्ति हामीले कुराकानी गऱ्यौँ होइन। त्यस्तै गरी दैनिक जीवनमा पनि यसले असर गर्छ। तपाईँको मानसिक समस्या डिप्रेसन बढ्दै गयो भने आत्महत्या गर्ने सम्भावना, त्यस्तै गरी कडा खालको समस्या देखा पर्यो भने आत्महत्या गर्ने सम्भावना पनि बढेर गएको छ। विश्वमा नै यो आत्महत्या चाहिँ एउटा चुनौतीको रूपमा देखा परेको छ। हामीले चाहिँ आत्महत्या दिवस पनि विशेष कार्यक्रमको बिच गराउने प्लानिङ गर्ने गइरहेका छौँ होइन। यो डे पनि आउँदैछ। त्यही भएर यी समस्याहरू धेरै छन्। कतिखेर बुझ्ने भन्दाखेरि तपाईँलाई दैनिक जीवनयापन गर्न गाह्रो भयो, म पहिलेको भन्दा फरक हुँदै गएको छु, मलाई कठिनाइ भइरहेको छ, धेरै कुरामा अघि मैले भने नि मानसिक समस्या अथवा मनोसामाजिक समस्याहरू देखा पर्दा यसले मान्छेको सोचाइमा, उसको भावनामा, फिलिङ्समा, त्यस्तै गरी उसको व्यवहारमा, सम्बन्धमा, त्यस्तै गरी सम्झने स्मरण शक्तिमा, निर्णय लिने तरिकाहरूमा यी धेरै कुरामा चाहिँ असर परेको हुन्छ। यदि यस्ता असरहरू तपाईँले महसुस गर्नुभयो भने त्यतिखेर चाहिँ मलाई यो समस्या देखा परेको हो भनेर अनुमान गर्नुपर्ने हुन्छ अथवा विचार गर्नुपर्ने हुन्छ होइन। 2-4 दिन त्यस्तो समस्या त आउन सक्छ, स्वाभाविक हो होइन। तर लामो समयसम्म यस्ता समस्याहरू निरन्तर रूपमा देखा पर्यो भने त्यतिखेर चाहिँ हामीले मनोसामाजिक समस्या, अझ लामो समय 2-3 महिना 5-6 महिनादेखि नै यो समस्या छन् भने चाहिँ मानसिक रोग नै हो भनेर बुझ्नु पर्यो कि। फेरि पनि मैले भने धेरैलाई लाग्न सक्छ कि कहिलेकाहीँ डर लाग्नु, मनमा कुरा खेल्नु, निद्रा नलाग्नु होइन, तर्सिनु, मुटु ढुकढुक गर्नु, झर्को लाग्नु त स्वाभाविक हो, मान्छेको जीवनमा त आइरहेको छ। यसलाई पनि रोग भनेर धेरै मान्छेहरू भन्नुहुन्छ कि यस्ता लक्षण त सबैको जीवनमा आइरहेको छ नि। होइन, त्यसो होइन। कहिलेकाहीँ आउनु, 2-4 दिन आउनु स्वाभाविक हो। कठिन अवस्थामा होइन, तनावमा हुँदा, कामको प्रेसरमा पर्दा, निद्रा लाग्दैन, मनमा कुराहरू खेल्छन्, कुनै समस्या पऱ्यो भने त्यो समस्यालाई कसरी हल गर्ने होला भनेर चिन्ता लाग्नु, मनमा कुराहरू खेल्नु, यो स्वाभाविक हो। यसलाई हामीले समस्या भन्दैनौँ। तर 2 हप्ता 3 हप्तादेखि निरन्तर रूपमा यी लक्षणहरू देखा परिरहेका छन् भने चाहिँ त्यतिखेर यसलाई हामी समस्याको रूपमा लिन्छौँ, यसलाई मनोसामाजिक समस्या भन्छौँ। तर 5-6 महिना भयो निरन्तर यो समस्या छ भने चाहिँ यसलाई हामी रोग भन्छौँ कि। यसरी सामान्यतया हुने समस्या, मनोसामाजिक समस्या र मानसिक रोग चाहिँ कसरी भनेर यसरी ड्युरेसनको आधारमा, रोगका लक्षणहरूको आधारमा चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँले विज्ञलाई आफ्ना समस्याहरू नलुकाइकन विज्ञलाई भन्नु भने समस्या के हो भनेर थाहा हुन्छ। उपचारको कुरा गर्दा पनि सामान्य समस्या छ, 2-4 दिनदेखि यस्तो भइरहेको छ भने सामान्य आफ्नो दैनिकीलाई चेन्ज गर्नुभयो होइन, सामान्य रिल्याक्सेसनका कुराहरू गर्नुभयो, आफ्ना समस्याहरू सेयर गर्नुभयो, के समस्यामा हुनुहुन्छ त्यो समस्याको सोल्युसन खोज्नुभयो होइन, सहयोग कसैको माग्नुभयो भने बिस्तारै त्यो समस्याहरू ठिक भएर जान्छ। तर त्यो समस्यालाई लुकाउनु भयो भने त्यो सामान्य तनाव चाहिँ तपाईँलाई मनोसामाजिक समस्याको रूपमा देखा पर्न सक्छ। त्यतिखेर पनि विज्ञको सहयोग माग्नु भएन भने त्यो चाहिँ रोगको रूपमा चाहिँ परिणत हुन्छ। बिस्तारै यसले चाहिँ अरू समस्याहरू, अरू कठिनाइहरू पनि ल्याउँदै जान्छ। त्यही भएर बेलायमा चाहिँ हामीले सबै चाहिँ यस्ता मनका समस्याहरू, मनका तनावहरू, मनका चिन्ताहरू होइन, यी कुराहरूमा भावनाहरू सम्बन्धी जे जस्ता गडबडीहरू आउँछन्, जे जस्ता उतार चढावहरू आउँछन्, ती उतार चढावहरूलाई चाहिँ कन्ट्रोल गर्न सक्ने, स्ट्रेसलाई म्यानेज गर्न सक्ने चाहिँ क्षमता हामीमा हुनुपर्छ होइन। हजुर, हामी कार्यक्रम स्वास्थ्य शिविरमा रहेका छौँ। रेडियो मिरमिरे 89.4 मेगाहर्जबाट हामीले यहाँहरूलाई विभिन्न विषयमा हामी छलफल गरिराखेका छौँ र यहाँहरूका स्वास्थ्यसँग सम्बन्धित समस्याहरूलाई उठान गर्दै हामी समाधान खोजिराखेका छौँ। रेडियो मिरमिरे 89.4 मेगाहर्जबाट यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ। त्यस्तै हामीलाई विश्वभर सुन्न सक्नुहुनेछ। www.radiomirmire.com.np लगइन गरेर विश्वभर सुन्न सक्नुहुनेछ। त्यस्तै हामीलाई विभिन्न एप्सहरूबाट पनि सुन्न सक्नुहुनेछ। हाम्रो पात्रो लगायत विभिन्न एप्सहरूमा नेपाली रेडियो कलेक्सन भनेर राखिएको छ, त्यहाँबाट पनि हामीलाई सुन्न सक्नुहुनेछ। 2वटा माध्यम प्रयोग गरेर हाम्रा समस्याहरू राख्न सक्नुहुनेछ। अझ हामीले यहाँहरू अनलाइनमा हुनुहुन्छ भने facebook.com/स्वास्थ्य शिविरमा पनि आफ्ना कुराहरू पोस्ट गर्न सक्नुहुनेछ। 477-0136 मा टेलिफोन गर्न सक्नुहुनेछ। त्यस्तै हामीलाई एसएमएसको लागि 9843300810 मा एसएमएस गर्न सक्नुहुनेछ। र यहाँहरूले आज मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरू राखिदिनु होला। हामीले यस्तै विषयमा छलफल गरिराखेका छौँ। आज हामीसँग मार्क नेपाल मनोसेवा केन्द्रका सञ्चालक हुनुहुन्छ गोपाल ढकाल हुनुहुन्छ। लामो समयदेखि स्वास्थ्यको क्षेत्रमा आबद्ध हुनुहुन्छ। त्यस्तै मनोविदको रूपमा काम गर्नुभएको छ लामो समयदेखि। हामी उहाँसँग छलफल गरिरहेका छौँ। गोपाल सर, एउटा कुरा जोड्छु, त्योभन्दा पछाडि हामी विश्राममा जान्छौँ। जस्तै
अचानक रिसाउने बानी हुन्छ कसैको र रिसाइसके पछाडि चाहिँ पश्चाताप हुन्छ फेरि पछाडि अब रिस चाहिँ हुन त अब क्षणिक पागल पनि भनिन्छ रिसलाई तर त्यो केही समय रहन्छ तर एक्कासी आइदिन्छ त्यो बिना कारण पनि कहिलेकाहीँ छिटो आइदिन्छ यसलाई कसरी लिने हामीले एकदमै अब यो हामी मानव मान्छेमा इमोसन भावना भन्ने कुरा हुन्छ हैन यदि भावना नै इमोसन नै नहुने हो भने त हामीसँग न खुसी हुन्थ्यो हैन खुसी पनि त छ नि हामीसँग खुसीको विपरीत दुःख छ हैन हाँसोको पछाडि रोदन होला हैन ईर्ष्या होला रिस होला यी सबै इमोसनहरू हुन् इमोसनहरू आउनु स्वाभाविक हो तर इमोसनहरू अस्वस्थ तरिकाले आए त्यसले हाम्रो दैनिक जीवनमा असर गर्यो सम्बन्धमा असर गर्यो आफ्नो स्वास्थ्यमा असर गर्यो अथवा अरूलाई हानि गर्यो हानि हुने गरी इमोसनहरू आउँछ इमोसनहरू हामीले व्यक्त गर्छौँ भने त्यो वास्तवमा चाहिँ त्यो राम्रो कुरा होइन इमोसन आउनु स्वाभाविक हो कहिलेकाहीँ हामीलाई थाकेको बेला तनावमा परेको बेला आफ्नो चाहनाहरू पुरा नभएको बेला सम्बन्धहरू बिग्रिएका बेला अथवा कतिपय अवस्थामा मनोसामाजिक समस्याहरू देखा परेका बेला त्यो कन्ट्रोल गर्न सक्दैनौँ कि त्यो झनक्क रिस आउने त्यो आउँछ कहिलेकाहीँ होइन त्यो पनि एउटा लक्षण हो हैन तर हामीले के बुझ्नु पर्यो भन्दाखेरि स्वाभाविक हो यसलाई हामीले स्टेज एङ्गर म्यानेजमेन्ट भन्छौँ हामी एङ्गर म्यानेजमेन्टको चाहिँ टेक्निक हामीमा हुनुपर्छ त्यो टेक्निकलाई चाहिँ हामीले प्रयोग गऱ्यौँ भने चाहिँ त्यसलाई पनि कन्ट्रोल गर्न सक्छौँ तपाईँले भनेअनुसार चाहिँ यो पनि एक किसिमको एन्जाइटी हुँदा अथवा डिप्रेसनमा भएको समस्यामा परेको व्यक्तिमा चाहिँ यस्तो एङ्गर एकैचोटि रिसाउने होइन झनक्क रिसाउने पहिले शान्त मान्छे एकैचोटि रिसाउन थाल्यो सानो सानो कुरामा पनि झगडा गर्न थाल्यो तर्क गर्न थाल्यो जिद्दी गर्न थाल्यो भने चाहिँ हामीले बुझ्नुपर्छ कि उसमा पनि केही हदसम्म तनाव छ मनोसामाजिक समस्या छ चिन्ता छ उसलाई कामको प्रेसर छ अथवा केही सम्बन्ध बिग्रिएको छ केही न केही समस्या छ है उसभित्र भनेर चाहिँ हामीले बुझ्नु पर्यो र अरू मान्छेले चाहिँ उसलाई चाहिँ अलिकति अब उसँगै झगडा गर्न थाल्यो भने त झन् समस्याहरू आउला अलिकति उसलाई बुझेर सहयोग गर्न सकिन्छ र यस्तो अलिकति झनक्क रिसाइहाल्ने मान्छे अथवा पहिले शान्त मान्छे पछि रिसाउने स्वभाव भयो यस्ता समस्याहरू आयो भने अथवा त्यो मान्छेलेमा पनि के हुनु पर्यो भन्दाखेरि मलाई रिस उठेको छ मैले कन्ट्रोल गर्नुपर्छ यो तपाईँले भने जस्तै यो चाहिँ क्षणिक पागलपन हो यसले पछि चाहिँ नराम्रो परिणाम ल्याउँछ जति सक्दो चाहिँ मैले स्टेज यो एङ्गर म्यानेजमेन्टको टेक्निक सिकेर समस्यालाई चाहिँ हल गर्नुपर्छ भनेर पनि धेरै हदसम्म चाहिँ साइकोलोजिस्ट मनोविज्ञसँग तपाईँले सम्पर्क गर्नुभयो भने यो समस्यालाई पनि हल गर्न सकिन्छ हामी कार्यक्रम स्वास्थ्य शिविरमा रहेका छौँ यहाँहरूका समस्या जिज्ञासा उठान गर्दै हामी समाधानको विकल्प खोजिराखेका छौँ हामीले यहाँहरूलाई बारम्बार भन्ने पनि गरेका छौँ रोग लाग्न नदिनु सबैभन्दा उत्तम विकल्प हो र रोग लागिसके पछाडि त्यसलाई पहिलो स्टेपमा चाहिँ हामीले पहिचान गर्नुपर्छ सही पहिचान सँगसँगै त्यसको उपचार निराकरण के हुन सक्छ विकल्प के हुन सक्छ हामी खोज्नुपर्छ त्यसैले हामीले रेडियोबाट नै यहाँहरूलाई समस्या उठाउँदै समाधान हामी खोजिराखेका छौँ आज हामीले मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयमा हामी छलफल गरिरहेका छौँ यहाँहरूका समस्या जिज्ञासा उठाउँदै समाधान पनि खोजिराखेका छौँ यहाँहरूका पनि विशेष गरी मानसिक रोगसँग सम्बन्धित समस्याहरू यहाँहरूलाई शङ्का मात्र लागेको छ लक्षणहरू छन् भने टेलिफोन गर्न सक्नुहुनेछ 4770136 र एसएमएसको लागि 9843030810 मा एसएमएस गर्न सक्नुहुनेछ हामी एकैछिन विश्राममा जान्छौँ विश्रामभन्दा पछाडि खण्डमा अन्य यस्तै विषयका छलफलको साथ उपस्थित हुनेछौँ सुन्दै गर्नुहोला रेडियो मिरमिरे 89.4 मेगाहर्ज होइन काका तपाईले त खरायो पालन पो सुरु गर्नु भएछ त हो त नि बाबु बारामाई कुछाको सहकारी रोबाई बाराद्वारा प्रस्तावित एक ठाउँ एक खरायो सहकारी अभियानले खरायो पालनको लागि तालिम र उत्पादन पछि बजार खोजिदिने रहेछ त्यही भएर पालेको नि बाबु ए काका खरायोको मासु नेपालमा पनि बिक्री हुन्छ र हो त नि बाबु खरायोको मासु मात्र होइन हाम्रो फोहोर पनि व्यवस्थापन हुन्छ नि त्यही भएर खरायोबाट राम्रो आम्दानी पनि हुने रहेछ नेपालमै खरायोको व्यवसायीकरणमा सक्रिय 12 माइक्रो साको सहकारीद्वारा प्रस्तावित एक ठाउँ एक खरायो सहकारी अभियानमा सम्पर्क गरौँ व्यवसाय खरायो पालन गरौँ आम्दानी बढाउँ थप जानकारीका लागि 980357 752 980357 752 facebook.com/rabbitnepal तपाईले पालेका खरायोको बजारीकरणको जिम्मा हामी लिन्छौँ तपाईकै जनस्वास्थ्यका लागि प्रतिबद्ध अल्का अस्पताल जावलाखेलमा विभिन्न सेवाहरू उपलब्ध छन् हाम्रा सेवाहरू
डायलोसिस, मधुमेह रोग सेन्टर इन्डोक्राइनोलोजी, कार्डियोलोजी, छाती रोग, बाल रोग, जनरल फिजिसियन, मेडिसिन, छाला तथा यौन रोग, स्त्री रोग, ग्यास्ट्रोएन्टेरोलोजी, ENT, आँखा रोग, जनरल सर्जरी, प्लास्टिक सर्जरी, मानसिक तथा नशा रोग, नेफ्रोलोजी, नशा सम्बन्धी शल्यक्रियाका साथै हाड जोड्ने सम्बन्धी शल्यक्रिया, प्रसुति सेवा, एक्युपञ्चर, दन्त सेवा, परिवार नियोजन, IVF सेन्टर, युरोलोजी, फार्मेसी, प्रयोगशाला, एक्सरे, ECG, अल्ट्रासाउन्ड, इकोकार्डियोग्राफी, इन्डोस्कोपी, सबै प्रकारका खोप, ड्रेसिङ र इन्जेक्सन, PFT लगायत अन्य सेवाहरू उपलब्ध छन्। त्यति मात्र होइन, 24 घण्टा इमर्जेन्सी, मेडिकल अफिसर, जनरल सर्जन, हाड जोड्ने शल्यक्रिया, स्त्री रोग सेवा, बाल रोग, जनरल फिजिसियन, एनेस्थेसियोलोजिस्ट, फार्मेसी, प्रयोगशाला, ECG, एक्सरे, एम्बुलेन्स र ICU सिटी स्क्यान सेवा पनि उपलब्ध छ। सम्पर्क अल्का अस्पताल जाउलाखेल ललितपुर। फोन नम्बर 55 55 555 55 53 333। स्वास्थ्य शिविर सम्बन्धी अत्यन्त जरुरी सूचना। घुँडा दुख्ने, कमर दुख्ने, गर्दन दुख्ने, बाथरोग, हाड खिएर तथा नसा च्यापिएर हुने दुखाइ, हात खुट्टा पोल्ने, झमझमाउने, लाटो हुने, पिनास, टाउको दुख्ने, माइग्रेन, मुख बाङ्गिएको, प्यारालाइसिस, ग्यास्ट्राइटिस, कब्जियत, अनिन्द्रा, डिप्रेसनबाट ग्रसित हुनुहुन्छ? यदि हुनुहुन्छ भने दिव्य सञ्जीवनी अस्पतालले निशुल्क स्वास्थ्य शिविरको व्यवस्था गरेको छ। सम्पर्क दिव्य सञ्जीवनी अस्पताल, सीतापाइला छाउनी, काठमाडौँ। शिविर सञ्चालन हुने मिति श्रावण 1 गतेदेखि श्रावण 31 गतेसम्म। समय बिहानको 8 देखि 11 बजेसम्म। सम्पर्क नम्बर 42 71 164 42 71 164। मोबाइल नम्बर 98 510 23 904 98 510 23 904। सरस्वती आर्ट्स कालीमाटी, सफा सस्तो र छिटो फ्लेक्स प्रिन्टको लागि सरस्वती आर्ट्स कालीमाटी। PVC ID कार्ड स्ट्याम्प बनाउन सरस्वती आर्ट्स कालीमाटी। कलर लेजर प्रिन्ट तथा छपाई सम्बन्धी कामको लागि सरस्वती आर्ट्स कालीमाटी। जति धेरै काम त्यति सस्तो दाम। सरस्वती आर्ट्स कालीमाटी, काठमाडौँ। शालिगको ठीक पछाडि। फोन 427 51 55 427 63 85। थुप्रै अस्पताल धाइयो, धेरै डाक्टरलाई पनि देखाइयो, हजारौं खर्च पनि भयो, तर बल्ल आएर थाहा भयो कलेजोमा समस्या रहेछ। उफ, कहाँ जाने होला? सुन्नुहोस्, कलेजो रोगको उपचारका लागि धेरै ठाउँमा धाउनुभन्दा अल्का अस्पताल जाउलाखेलले सञ्चालनमा ल्याएको कलेजो रोग केन्द्रमा गए सर्वसुलभ रूपमा उपचार पाइन्छ। कलेजो रोगका कारण शरीरका अन्य अङ्गहरूमा पनि समस्या देखिन सक्छ। कलेजो रोग विशेषज्ञ सहित आवश्यकता परेको खण्डमा अन्य रोगका विशेषज्ञहरूले पनि त्यहाँ सेवा प्रदान गर्छन्। हजुर, तपाईँ वा तपाईँको परिवारमा पनि कलेजो रोग सम्बन्धी समस्या छ भने ललितपुरको जाउलाखेलमा अवस्थित अल्का अस्पतालले सञ्चालनमा ल्याएको कलेजो रोग केन्द्रमा सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 55 55 555 55 53 333। हाड जोड्ने तथा नशा सम्बन्धी निशुल्क स्वास्थ्य शिविर यस ब्लू लोटस हस्पिटलमा नेपालकै प्रथम अकुपञ्चर विशेषज्ञ, मेडिकल अकुपञ्चरिस्ट तथा विशेषज्ञ चिकित्सकको समूहले हानिरहित उपचार पद्धतिद्वारा बिना अपरेसन सफल उपचार गरिन्छ। उपचार हुने रोगहरू: बाथ, घुँडा कम्बर, गर्दन दुख्ने, हाड खिएर नसा च्यापिएर हुने दुखाइ, माइग्रेन, टाउको दुख्ने, पिनास, कान कराउने, कान नसुन्ने, मुख बाङ्गो भएको, प्यारालाइसिस, हात खुट्टा पोल्ने, झमझमाउने तथा मानसिक रोगहरू। मिति श्रावण 17 गतेदेखि 28 गतेसम्म। समय बिहान 10 बजेदेखि 4 बजेसम्म। स्थान ब्लू लोटस हस्पिटल, त्रिपुरेश्वरबाट टेकु जाने बाटोमा, मेगा बैंक र सानिमा बैंकको बीचमा। सम्पर्क 9849 308868 9849 308868। आम कृषक दाजुभाइ तथा दिदीबहिनीहरूमा एग्रो टाइम्स कृषि अवार्ड सम्बन्धी अत्यन्तै जरुरी सूचना। विगत 3 वर्षदेखि कृषि र कृषकमा समर्पित एग्रो टाइम्स मिडिया नेटवर्कद्वारा प्रकाशित एग्रो टाइम्स मासिक पत्रिकाले आफ्नो तेस्रो वार्षिकोत्सवको अवसरमा नेपालमै पहिलो कृषि अवार्ड गर्न लागेको सबैमा जानकारी गराउन चाहन्छौँ।
यो अवार्डमा व्यावसायिक रूपमा लागिरहेका र अन्यहरूलाई समेत व्यावसायिक रूपमा कृषि क्षेत्रमा लाग्न प्रेरित गरिरहेकाहरूले आवेदन भर्न सक्नेछन्। फारम तथा जानकारी आवश्यक परेमा एग्रो टाइम्सको कार्यालयमा सम्पर्क गरेर पनि थप जानकारी लिन सक्नुहुनेछ। आवेदन दिने अन्तिम मिति 2073 साउन 25 गतेसम्म। थप जानकारीको लागि एग्रो टाइम्स मिडिया नेटवर्क प्राली, अनामनगर, काठमाडौँ। सम्पर्क 01-410-2709। मोबाइल नम्बर 9843-030-810। कृषि र कृषकमा समर्पित एग्रो टाइम्स मासिक पत्रिका खोजी खोजी पढौँ। के तपाईँ जीवनमा निराशाको महसुस गर्दै हुनुहुन्छ अथवा राम्रो ज्योतिषको खोजीमा हुनुहुन्छ? यदि त्यसो हो भने लामो समयदेखि ज्योतिषको क्षेत्रमा सेवा प्रदान गर्दै आउनुभएका ज्योतिषाचार्य खगेन्द्र खनाललाई भेट्न सक्नुहुनेछ। चिना बनाउने, हस्तरेखाद्वारा भविष्यवाणी, माङ्गलिक दोष निवारण, कालसर्प योग, विवाह मिलान, सम्पूर्ण प्रकारका कर्मकाण्ड तथा घडेरीको माटो उचित भए नभएको समेत हेर्ने व्यवस्था। ज्योतिष वास्तु अनुसन्धान तथा परामर्श सेवा केन्द्र, सामाखोसी चोक, काठमाडौँ। सम्पर्क नम्बर 9841405662, 9841405662, 9751102009, 9751102009। यो छोटो विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। हामी रेडियो मिरमिरे 89.4 मेगाहर्जबाट प्रत्यक्ष रूपमा बोलिरहेका छौँ। त्यस्तै हामीलाई इन्टरनेटबाट पनि सुन्न सक्नुहुनेछ। www.radiomirmire.com.np लगइन गरेर विश्वका जुनसुकै कुनामा बसेर सुन्दै हुनुहुन्छ। र त्यस्तै हामीलाई विभिन्न एप्सहरूबाट पनि सुन्न सक्नुहुनेछ। हामी स्वस्थ समाज निर्माणको अभियान अन्तर्गत हरेक दिन जुट्ने गर्दछौँ। यसै समयमा हामी आउने गर्दछौँ। यहाँहरूका स्वास्थ्यसँग सम्बन्धित समस्याहरू उठान गर्दै समाधान के हुनसक्छ, विकल्प के हुनसक्छ, उपचार प्रक्रिया के हुनसक्छ, हामी खोज्नेछौँ। हरेक दिन यो अभियानमा रहेका छौँ र आज पनि हामी एकजना अतिथिको साथमा रहेका छौँ र हामी उहाँसँग कुराकानी गर्दै यहाँहरूका समस्या जिज्ञासा उठान गर्दै समाधान पनि खोजिराखेका छौँ। आज हामीले मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयमा हामी छलफल गरिराखेका छौँ। हामीसँग मार्क नेपाल मनोसेवा केन्द्रका सञ्चालक तथा मनोविद गोपाल ढकाल हुनुहुन्छ। हामी उहाँ मार्फत यहाँहरूका समस्या जिज्ञासालाई उठान गर्दै समाधान विकल्प खोजिराखेका छौँ र यहाँहरूका विशेष गरी प्रतिनिधि खालका समस्याहरू जिज्ञासाहरूलाई हामीले छलफल पनि गरिराखेका छौँ र यहाँहरू विशेष गरी मानसिक रोगसँग सम्बन्धित समस्याहरूबाट पीडित हुनुहुन्छ अथवा यहाँहरूलाई शङ्का लागेको छ, यहाँहरूका परिवारमा रहनुभएका कोही सदस्यहरूलाई त्यस्तो हुनसक्छ, अन्य छरछिमेकमा रहनुभएका व्यक्तिहरूलाई पनि त्यस्तो खालको शङ्का छ, यहाँहरूलाई जिज्ञासा लागेको छ भने पक्कै पनि हामीलाई टेलिफोन गर्न सक्नुहुनेछ। 477-0136 477-0136 मा टेलिफोन गर्न सक्नुहुनेछ र हामीलाई एसएमएसको लागि 9843300810 मा एसएमएस गर्न सक्नुहुनेछ। आज हामीले अन्य विषयलाई उठान गरेका छैनौँ, यहाँहरूका धेरै एसएमएस आइसकेका छन्, तर हामीले मानसिक रोगभन्दा बाहिरका जिज्ञासाहरूलाई उठान गर्न सकिराखेका छैनौँ। यहाँहरूले आज मानसिक रोगसँग शङ्का लागेको छ अथवा यहाँहरूलाई त्यस्तै खालका रोगहरू लागेको छ भने पक्कै पनि आउनुहोला, हामीले यहाँहरूलाई आग्रह गऱ्यौँ। गोपाल सर पुनः स्वागत छ यहाँलाई। धन्यवाद। स्वागत सँगसँगै कोही मित्र आउनु भएको छ टेलिफोनमा, हामी उहाँसँग कुराकानी गर्नेछौँ। हजुर नमस्ते। हेलो हेलो हजुर नमस्ते। नमस्ते हजुर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म चप्पल कारखानाबाट मङ्गल तामाङ। मङ्गलजी चप्पल कारखानाबाट हजुर सुनिराख्नु भएको छ। हजुर आज हामीले विशेष गरी मङ्गलजी मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयमा छलफल गरिराखेका छौँ। यहाँको समस्या जिज्ञासा के छ मङ्गलजी? मेरो समस्या भन्नु पर्दैन हजुर। मेरो यो चाहिँ मनमा धेरै कुरा खेल्ने कि हजुर, मनमा धेरै कुरा खेल्ने, अनि पछि धेरै अलिकति 1 आवर जति अथवा आधी घन्टा जति भएपछि अनि टाउको दुख्न थाल्ने कि हजुर समस्या चाहिँ। हजुर बढी कुरा खेल्ने, बारम्बार त्यो एउटै कुरा खेल्ने हो या अन्य कुराहरू? कुरा त्यही खेलिरहन्छ, एउटै कुरा खेलिरहन्छ अनि त्यसले मर्छु यसलाई नखेलाउ जस्तो लाग्छ, तर त्यसैमा गइहाल्छ अनि गएपछि मनमा पनि कुरा खेल्दा खेल्दा अनि फेरि यो समस्या रातिमा बढी मनमा कुरा खेल्छ होला हो? राति भन्दा राति त निन्द्रा लाग्छ, निन्द्रा त मलाई निन्द्रा त त्यस्तो त्यो छैन, निन्द्रा त लाग्छ, तर बिहान उठेपछि मनमा कुरा खेल्छ अनि मनमा कुरा खेलेपछि त्यस्तो हुन्छ कि। यहाँलाई यो समस्या भएको चाहिँ कति भयो? यो भएको मेरो
यस्तै 5-6 वर्ष जति भयो होला 5-6 वर्ष भयो। ठिकै छ गोपाल सर, हामी के भन्न सक्छौँ उहाँलाई? त्यही त मङ्गलजीले आफ्नो समस्याहरू राख्नुभयो। धेरै जसो मान्छे साथीहरूले चाहिँ यिनै कुराहरू यिनै सिकायतहरू यस्तै लक्षणहरू उहाँले भन्नुहुन्छ। मनमा अनावश्यक अघि पनि हामीले कुरा गऱ्यौँ, मनमा अनावश्यक कुराहरू, त्यो कुराहरूमा कुनै सत्यता छैन, म त्यो कुरा खेलाउँदिनँ भनेर पनि सोच्छ एक किसिमले, तर त्यो सक्दैन कि मनमा ती कुराहरू अनावश्यक रूपमा आइराख्ने अनि ती कुराहरू मनमा खेलाइराख्ने, त्यो गर्दा उहाँलाई टाउको दुख्ने, त्यस्तै गरी तपाईँको शरीर ग्वाली जस्तो हुने, थाके जस्तो हुने, मुख सुक्ने, बिस्तारै त्यही कुराहरूमा डुब्दै डरहरू अलिकति मुटुको चालहरू बढ्दै जाने होइन, यस्ता समस्याहरू उहाँलाई एक किसिमको डर चिन्ताकै समस्या क्या। अघि हामीले भन्यौँ नि चिन्ताको समस्या छ उहाँलाई होइन, चिन्ता गर्ने, अनावश्यक मनमा चिन्ताहरू आउने, त्यो कुराहरू चाहिँ उहाँले चाहेर त्यो कुराहरू खेलाएको होइन कि, चाहेर पनि खेलाएको होइन। उहाँले चाहिँ म खेलाउँदिनँ, यसमा कुनै सत्यता छैन, निरर्थक हो भन्ने हुँदाहुँदै पनि ती कुराहरू निरन्तर रूपमा मनमा आइराख्ने विभिन्न हुन सक्छन्। हाम्रो मङ्गलजीलाई पनि भएको समस्या चाहिँ डर चिन्ताकै समस्या हो। 5-6 वर्षदेखि यस्ता समस्या हो उहाँले झेलिराख्नु भएको रहेछ। अब उहाँले के गर्नु पर्यो भन्दा यो ठुलो रोग चाहिँ रोगै एकदमै मानसिक रोग होइन, ठुलै समस्या भन्ने चाहिँ होइन। सामान्यतया उहाँले आफ्नो दैनिक जीवन पनि चलाइराख्नु भएको छ, तर कतिपय अवस्थामा यो कुराले चाहिँ एकदमै गाह्रो दिइरहेको होला। यस्तो अवस्थामा चाहिँ यो मनमा कुरा चाहिँ कतिखेर खेल्छ भन्दा एक्लै भएकै बेला, काम गरेकै बेला, अरू कुरामा व्यस्त भएकै बेला फेरि बिर्सिन्छ, एक्लै भएकै बेला अथवा राति सुत्दाखेरि निन्द्र नलागेको बेला, सुत्नुभन्दा अगाडि यस्ता मनमा कुराहरू चाहिँ एकदमै खेल्ने हुनसक्छ कि। तर मङ्गलजीलाई पनि मैले के भने भन्दाखेरि उहाँले पनि अलिक परामर्शको लागि विज्ञलाई चाहिँ साइकोलोजिस्टलाई अथवा मनोपरामर्शदातालाई भेट्नुहोस्। उहाँको समस्या चाहिँ एकदमै निदान हुने समस्या हो, केही समय लाग्ला होइन, केही सेसनहरू पर्ला, ढिलो चाँडो चाहिँ समस्या ठिक हुन्छ। उहाँले चाहिँ अब चिन्ता नगर्नुहोस्, मनमा कुरा नखेलाउनुहोस् भनेर भन्न मिल्दैन। उहाँले चाहेर यो कुराहरू खेलाउनु भएको होइन। उहाँलाई हामी केही तरिकाहरू, केही टेक्निकहरू, केही सेसनहरू दिइसकेपछि बिस्तारै उहाँले यो मनमा कुरा खेल्ने, त्यस पछाडि कुरा खेल्दा खेल्दै टाउको दुख्ने, मुख सुक्ने, टाउको भारी हुने, आँखा दुखे जस्तो हुने, चिटचिट पसिनाहरू आउने, थाक्ने, यी लगायतका धेरै सिम्टमहरू उहाँ सँगसँगै आउन सक्लान्, अथवा त्यो कुरा पनि उहाँले भोगिराख्नु भएको होला अथवा नभएको पनि हुनसक्छ। सँगसँगै यस्ता लक्षणहरू पनि आउँछन् एन्जाइटी हुँदाखेरि। यस्तो छ भने चाहिँ कृपया उहाँले चाहिँ हामीलाई सम्पर्क गर्नुहोस्। समस्याको समाधान चाहिँ सम्भव छ। त्यस्तो धेरै चाहिँ चिन्ता लिइराख्नुपर्ने त्यस्तो ठुलो खालको समस्या होइन। हामीले चाहिँ यसलाई चाहिँ सामान्य खालको मनोवैज्ञानिक समस्या, मनोसामाजिक समस्या भन्छौँ, सामान्य लेभलको यस्तो खालको हो। हामी कार्यक्रम स्वास्थ्य शिविरमा रहेका छौँ। रेडियो मिरमिरे 89.4 मेगाहर्जबाट यहाँहरूले काठमाडौँ उपत्यका लगायत आसपासका धेरै जिल्लाहरूबाट हामीलाई प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ र हामीलाई इन्टरनेटबाट विश्वभर नै सुन्न सक्नुहुनेछ। हामी यहाँहरूका स्वास्थ्यसँग सम्बन्धित समस्याहरूमा आज मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयमा छलफल गरिरहेका छौँ। हामीसँग मनोविद गोपाल ढकाल हुनुहुन्छ। हामी उहाँ मार्फत यहाँहरूका समस्या जिज्ञासा उठाउँदै समाधान पनि खोजिरहेका छौँ। यहाँहरूलाई मानसिक स्वास्थ्यसँग सम्बन्धित अथवा लक्षण मात्रै पनि यहाँहरूलाई शङ्का लागेको छ भने पनि टेलिफोन अथवा एसएमएस गर्न सक्नुहुनेछ। टेलिफोनको लागि 477-0136 477-0136 मा टेलिफोन गर्न सक्नुहुनेछ र हामीलाई एसएमएसको लागि सदा जस्तै 98-430-30-810 मा एसएमएस गर्न सक्नुहुन्छ। हामी एउटै एसएमएस दिन लाग्दैछौँ। थानकोटबाट हुनुहुन्छ। नमस्ते भन्नुभएको छ, मेरो छोराको समस्या हो, ऊ बारम्बार टोलिन्छ भन्नुभएको छ, एकहोरिन्छ, पढ्न बस्यो पनि एकहोरिन्छ, पढाइतिर ध्यान जाँदैन, तर किताब हेरेको हेरै हुन्छ भन्नुभएको छ। 12 वर्षको छ छोरा भन्नुभएको छ। यो मानसिक समस्या नै हो या के हो भन्नुभएको छ उहाँले? यो भनौँ न, यो समस्या नै सोध्नु भएको छ उहाँले। हजुर, 12 वर्षको भयो, 12 वर्षको टोलाइराख्ने, हजुर, अलिक बढी घोरिने, हजुर, अथवा पढ्छ पढ्दैन किताब पढेर पनि हेरिराख्ने भन्ने, हेरिराख्छ, ध्यान चाहिँ अरूतिर नै भएको कुरा गर्नुभएको छ। अब यो टोलाउने एक किसिमको एउटा लक्षण, एउटा डिप्रेसनको चाहिँ एउटा लक्षण हो। टोलाउने, एक्लै बस्ने, मनमा कुराहरू खेल्ने अथवा चाहिँ यी कुराहरू नसम्झिने, यस्ता कुराहरू हुन सक्छन्। तर अब उहाँको बच्चा 12 वर्षको हुनुहुन्छ, त्यो डिप्रेसन नै हो कि हुनै सक्छ भन्ने चाहिँ भन्न सकिँदैन। त्यति सानो उमेरमा नहुन सक्ला अथवा सानोलाई चाहिँ डिप्रेसन हुँदैन भनेर पनि भन्न सकिँदैन। अब सामान्यतया साना बच्चा हुन त छ। तपाईँको मैले हिजो पत्रिकामा पनि आएको थियो, 12 वर्षको एकजनाले चाहिँ आत्महत्या गर्नुभयो भन्ने समाचारहरू आएको थियो। त्यही भएर डिप्रेसन पनि हुनसक्छ बच्चाहरूलाई, नहुने भन्ने होइन। पढाइका कुराहरू, पढाइका चिन्ताहरू, तनावहरू,
अथवा कसैले टर्चर पो दिएको छ कि कसैले बुलिङ गरेको कारणले गर्दाखेरि अथवा टिचरहरूको बानी बेहोराको कारणले गर्दा परिवारको बानी बेहोराको कारणले गर्दा व्यवहारको कारणले गर्दा घर परिवारमा डर त्रासको कारणले गर्दा पनि यस्तो लक्षणहरू हुनसक्छ। सँगसँगै अरू लक्षण पनि हुन सक्छन्। त्यही भएर यो टोलाउने यतिकै आधारमा उहाँलाई ठ्याक्कै के भएको भनेर भन्न मिल्दैन। अरू केही लक्षणहरू पनि छन् कि उनको बानी बेहोरासँग सम्बन्धित होइन धेरै लक्षणहरू हुन सक्छन्। त्यही भएर उहाँलाई अझ मैले फेरि पनि भने अझ डिटेलमा चाहिँ लक्षणहरू लेखी पठाउनु हो भने चाहिँ के हो भनेर भन्न सकिन्छ। अर्को कुरा लक्षणकै आधारमा भन्दा पनि कतिपय अवस्थामा सही डायग्नोसिसको लागि प्रत्यक्ष रूपमा समस्यामा परेको व्यक्तिसँग हामीले छलफल नगरिकन उसको बानी बेहोरा एक्टिभिटिजहरू उसको चाहिँ होइन एपिरेन्समा नै हामीले चाहिँ सजिलोसँग डायग्नोसिस गर्न सक्छौँ यही भएको भनेर। त्यही भएर एकचोटि उहाँसँग कुरा गर्न पाए अथवा उहाँले अलिकति डिटेलमा समस्या राख्नुभएको भयो भने चाहिँ के हो भनेर भन्न सकिन्छ। तर यस्तो तपाईँलाई लाग्यो आफ्नो बच्चा पहिलेभन्दा अलिकति बिस्तारै परिवर्तन हुँदैछ उसको बानी व्यवहारमा उसको दैनिकीमा त्यस्तो लाग्छ तपाईँले शङ्का गर्नुहुन्छ भने पक्कै उसमा केही न केही समस्या छ। तपाईँले ढिलो नगरिकन उसलाई चाहिँ सहयोग उसको समस्याको लागि उसको समस्याको निराकरणको लागि चाहिँ तपाईँले ढिला नगरिकन विज्ञलाई चाहिँ सहयोग माग्नुहोस्। विज्ञकोमा आफ्नो छोरालाई लिएर जानुहोस्, सहज हुन्छ। हामी कार्यक्रम स्वास्थ्य शिविरमा रहेका छौँ। रेडियो मिरिमिरी 89.4 मेगाहर्जबाट यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा सुनिराख्नु भएको छ। यति बेला प्राविधिक पाटोमा साहसी हुनुहुन्छ म असीम सापकोटा यहाँहरूको समस्या उठाउँदै समाधान खोजिराखेको छु र समाधान खोज्नको लागि हामीसँगै गोपाल ढकाल हुनुहुन्छ। मार्क नेपाल मनोसेवा केन्द्रका सञ्चालक तथा मनोविद हुनुहुन्छ गोपाल ढकाल हुनुहुन्छ। हामी उहाँ मार्फत यहाँहरूका समस्या जिज्ञासा उठाउँदै हामी उपचार प्रक्रिया के हुनसक्छ समाधान के हुनसक्छ खोजिराखेका छौँ। सुमन केसीजीको एसएमएस म लिँदैछु। उहाँको एसएमएस छ म धेरै मान्छेको अगाडि बोल्न सक्दिनँ भन्नुभएको छ। यो के भएको होला भन्नुभएको छ। म चाहिँ इन्जिनियरको विद्यार्थी पनि हुँ भन्नुभएको छ। उहाँले उमेर खुलाउनु भएको छैन, सायद यङ नै हुनुहुन्छ मैले यसरी भन्न सक्छु। के भन्न सक्छौँ हामीले हुन त कसैको यो मासमा बोल्ने बानी एकदम कम पनि हुनसक्छ। एकदमै सुमन केसीले चाहिँ मासमा बोल्न नसक्ने डराउने भन्ने कुरा गर्नुभयो। यसलाई हामी पर्फर्मेन्स एन्जाइटी भन्छौँ। हामीमा मासमा कुराकानी गर्ने त्यस्तो स्वभाव हुँदैन, बानी हुँदैन, हेबिट हुँदैन। जोसुकैलाई पनि केही न केही एन्जाइटी केही न केही पर्सेन्ट एन्जाइटी हुन्छ। मासमा बोल्नु पऱ्यो भने त्यो स्वाभाविक हो। एक किसिमले प्र्याक्टिस गर्नुभयो भने त्यो ठिक हुँदै जाला। तर यो सँगसँगै जोडिएको मलाई चाहिँ शङ्का गर्ने अवस्था चाहिँ मैले कहाँ देखेँ भन्दाखेरि कतिलाई चाहिँ हामी सोसियल एन्जाइटी भनेर भन्छौँ कि केही मान्छे ठुलो मान्छेको अगाडि बोल्दाखेरि डर लाग्नु सुरुमा त स्वाभाविक हो। तर 4-5 मान्छेको अगाडि बोल्दा पनि एकदमै मुटु ढुकढुक गर्ने अथवा कुनै पार्टीमा जानु पऱ्यो भने पनि त्यहाँ गएर कसरी के गर्ने होला होइन, पार्टीमा पनि नजाने, एभोइड गर्ने होइन। त्यस्तै गरी तपाईँको कसैको फोन आयो भने पनि सुरुमै फोन मुटु ढुकढुक गर्ने यस्ता खालका समस्याहरू आउँछन्। त्यसलाई चाहिँ हामी सोसियल एन्जाइटी भनेर भन्छौँ। के हो उहाँलाई सोसियल एन्जाइटी नै भएको हो कि उहाँलाई स्वाभाविक सामान्य त्यस्तो हो कि भनेर छुट्याउनुको लागि पनि उहाँले हामीलाई अलिकति डिटेलमा मैले भने नि ठुलो समुदायमा भाषण गर्नु पर्यो बोल्नु पर्यो भने त्यो हेबिट हुँदैन। हामीलाई स्वभावैले सामान्य डर लाग्छ, हातखुट्टा काम लाग्नु, मुख सुक्ला होइन। म यो भन्न जान्छु भनेर घोकेको कुरा पनि बिर्सेला। यो हामी सबैले भोगेको सामान्य कुरा हो। तर त्यसलाई हामी ठुलो समस्याको रूपमा लिँदैनौँ। तर सोसियल एन्जाइटी भन्ने चाहिँ एक किसिमको मनोसामाजिक समस्या, मानसिक समस्या नै हुन्छ। त्यसमा चाहिँ 2-4-5 मान्छेसँग पनि कुरा गर्न नसक्ने, बाटामा हिँडिरहेको छु अरू हिँडिरहेको छ, कोही साथीहरू बोलिरहेका छन् मान्छेहरू भने मेरै कुरा पो काटेर बोल्यो कि, अथवा कोही हाँसिरहेका छन् भने मेरै कुरा लिएर पो हाँस्यो कि भनेर यसरी शङ्काहरू पनि लाग्ने, त्यस पछाडि निराश हुने, यिनै कुराहरू मनमा खिलाइराख्ने, मनमा कुराहरू अनावश्यक कुराहरू आइराख्ने अरू बेलामा पनि है। जस्तो भाषण गर्ने बेलामा चाहिँ गयो त्यतिखेर मात्रै हुन्छ, अरू बेला फेरि ठिकठाक हुन्छ कि। तर यो सोसियल एन्जाइटी भएको मान्छेमा चाहिँ यो कुराहरू चाहिँ निरन्तर रूपमा दैनिक जीवनमा चाहिँ आइरहेको छ कि, त्यसले पिरोलिरहेको छ। यस्तो हो भने चाहिँ त्यो रोग हो भनेर हामीले बुझ्नु पर्यो। उहाँलाई के भएको भनेर ठ्याक्कै थाहा पाउनको लागि उहाँले पनि हामीलाई अलिकति डिटेलमा कुरा गर्नुपर्ने हुन्छ, सम्पर्क गर्नुपर्ने हुन्छ। हामी कार्यक्रम स्वास्थ्य शिविरमा रहेका छौँ। सायद हामी अन्तिममा रहेका छौँ। प्राविधिक मित्रले इसारा पनि गर्नुभएको छ। यहाँहरूले facebook.com/स्वास्थ्य शिविरमा पनि आफ्ना कुराहरू पोस्ट गर्न सक्नुहुनेछ। हामीले यहाँहरूलाई माध्यम बताएका छौँ र यहाँहरूले अन्य दिनमा पनि यहाँहरूका समस्याहरू राख्न सक्नुहुनेछ। यहाँहरूले 477-0136 हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा पनि यहाँहरूले अन्य समयमा पनि टिपाउन सक्नुहुनेछ र हाम्रो कार्यक्रम भएको अवधिमा भयो भने चाहिँ हामीले प्रत्यक्ष रूपमा दोहोरो कुराकानी गराउन सक्छौँ। र यहाँहरूले एसएमएस पनि गर्न सक्नुहुनेछ। अरू बेला पनि 98-430-30-810 मा एसएमएस गर्न सक्नुहुनेछ। हामीले
यहाँहरूका स्वास्थ्यसँग सम्बन्धित समस्याहरूको समाधान खोज्नेछौँ। आज हामीले मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयमा छलफल गऱ्यौँ। गोपाल सर, यति बेला लाखौँ श्रोता मित्रहरूले सुन्दै हुनुहुन्छ, आफ्नो नम्बर पनि एकपटक सेयर गरिदिनु होला र अन्तिममा केही सन्देश दिन चाहनुहुन्छ भने पनि राख्न सक्नुहुन्छ। एकदमै रेडियो मिरमिरेको अभियान स्वास्थ्य समाजको निर्माण गर्ने भन्ने स्लोगन छ तपाईँहरूको, होइन? हाम्रो भनौँ न, स्वास्थ्य समाज निर्माणको लागि WHO ले के भन्छ भन्दा नो हेल्थ विदाउट मेन्टल हेल्थ भनेर भन्छ के। हामीले मानसिक स्वास्थ्य बिना समग्र स्वास्थ्यको कल्पना पनि गर्न सक्दैनौँ। एउटा मान्छे स्वस्थ हुनको लागि मानसिक रूपमा पनि स्वस्थ हुनुपर्छ। तर हामीले बुझेको के हो भन्दाखेरि स्वास्थ्य भनेको चाहिँ शारीरिक रोग नलाग्नु, शारीरिक रूपमा स्वस्थ हुनु मात्रै स्वास्थ्य होइन, मानसिक रूपमा पनि मान्छे साउन्ड होइन परफेक्ट हुनुपर्छ। त्यही भएर नो हेल्थ विदाउट मेन्टल हेल्थ भनेर हामी भन्ने गर्छौँ। त्यही भएर मानसिक स्वास्थ्यलाई हामीले विशेष रूपमा जोड दियौँ, होइन? मनका उताप चढावहरूलाई, मनका समस्याहरूको बारेमा पनि ख्याल गऱ्यौँ, होइन? हामीले ख्याल गऱ्यौँ भने, त्यसलाई अलिकति बुझ्ने प्रयास गर्यो भने मलाई के भएको, मैले के गर्नुपर्छ भन्ने कुराहरू थाहा पाउनुहुनेछ। समस्यालाई नलुकाउनुहोस्, हामी तपाईँसँग छौँ, तपाईँका समस्याहरू हल गर्न हामी हाजिर हुनेछौँ। रेडियो मिरमिरेलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले रेडियो सुन्नुभयो, होइन? कति साथीहरूले चाहिँ फोन गर्नुभयो, कति साथीहरूलाई लाग्यो होला आफ्नो समस्याहरू कसरी भन्ने, होइन? मान्छेले सुन्छन्, यस्तो समस्या त मैले कसैलाई भनेकै छैन आजसम्म। एउटा केस आएको थियो मलाई, 20 वर्षसम्म आफ्नो समस्या उसले कसैलाई पनि भनेन के, 20 वर्ष पछाडि आएर मलाई भन्यो। त्यही भएर समस्या आफ्ना मनका वेदनाहरू पोख्न एकदमै गाह्रो हुन्छ। त्यस्तो छ भने पनि हामीलाई सम्पर्क गर्नुहोस् मलाई, होइन? मैले नम्बर दिएँ तपाईँलाई जाँदा जाँदै, हटलाइन नम्बर 9813 52 77 32, 9813 52 77 32। यसमा निर्धक्कसँग फोन गर्नुहोस्। तपाईँका सारा इन्फर्मेसनहरू, जुन कुराकानीहरू हामीसँग हुन्छ त्यो गोप्य हुनेछ, कसैले हामी भन्ने छैनौँ। तपाईँले निर्धक्कसँग हामीलाई फोन गर्नुहोस्, तपाईँलाई हामी सहयोग गर्न एकदमै 24 घन्टा हाजिर छौँ भन्दै सबै रेडियो सुन्ने श्रोताहरूलाई धेरै धेरै धन्यवाद। हामी कार्यक्रम स्वास्थ्य शिविरको अन्तिममा आइसकेका छौँ, बिदा माग्नुपर्ने समयमा आइसकेका छौँ। गोपाल सर, पुनः विशेष धन्यवाद यहाँलाई। धन्यवाद। हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। हामीले पनि बिदा माग्नुपर्ने समय भइसकेको छ। यहाँहरूका स्वास्थ्यसँग सम्बन्धित समस्याहरू उठान गर्नको लागि हामी भोलि आउनेछौँ। कार्यक्रम सुन्नुहुने यहाँहरू सम्पूर्ण विशेष आभार। र आजका अतिथिलाई भेट्न चाहनुहुन्छ या मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छ भने 98 135 27 732 यानि कि 9813 52 77 32 यो हटलाइन नम्बर हो। यहाँहरूले टेलिफोन गरेर थप जानकारी लिन सक्नुहुनेछ, स्वास्थ्य लाभ उठाउन सक्नुहुनेछ। म एकैछिन ओझेल पर्छु, योभन्दा पछाडि कार्यक्रम ज्योतिष विज्ञानको साथमा यहाँहरूसँग अवश्य भेट हुनेछ। सुन्दै गर्नुहोला रेडियो मिरमिरे 89.4 मेगाहर्ज। के हो काका,